ये तो यार मैं पन्ने अंधेरे में थे। सुरू में लैपटप आई सके पहिला के बने हेर्छु हामी ल। अब यो ल्यापटप हामीले खोलिसक्यौँ, यो सबै खोलिसक्यौँ। ल्यापटप तपाईँको अहिले पावर नो पावरमा छ र ल्यापटपको कन्डिसन हेर्नलाई हामीले विभिन्न मेसिनहरूको बारेमा मैले लेखाइसकेको छु र त्यसमा पनि हामी डिसी मिटरको बारेमा अलिकति गहिराई रूपमा गएर लेखिसकेका छौँ। अब यो ल्यापटपको हामी कन्डिसन हेर्छौँ। पहिला हामीले ल्यापटपलाई चाहिँ खोलिसक्यौँ, ल्यापटप पावर डेड कन्डिसनमा आएको छ हो र डेड कन्डिसनमा आइसकेपछि हामी ल्यापटपलाई चाहिँ तपाईँको पावर सप्लाईबाट मैले हेर्दैछु हो। पावर सप्लाईबाट हेर्नको लागि पावर सप्लाईले हाम्रो अहिले सर्टिङको अवस्था देखाइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ हो। ल्यापटप सर्टिङ केस छ। सर्टिङ केस हुँदाखेरि अब हामी मल्टिमिटरबाट जान्छौँ हो र पहिला सर्टिङ केसलाई हटाउँछौँ। सर्टिङ केस नहटाउँ जतिसम्म हामी पावर लगाउँदैनौँ हो र सर्टिङ केस हामी पहिलो चाहिँ पहिलो मस्पेटहरूको केसलाई हेर्छौँ। यहाँनिर पोषण ठिक छ, यहाँ पनि पोषण ठिक छ, यहाँ पनि पोषण ठिक छ र हामी त्यहाँको इनपुट र चार्जिङ सेक्सनलाई हेरिसकेपछि अब म सिधै स्ट्यान्ड बाईमा जान्छु। मैले स्ट्यान्ड बाईमा यहाँनिर सर्ट देखिरहेको छु, तपाईँको 22 ओम्सको इन्फिनिटी आइरहेको छ हो। यहाँनिर मैले धेरै कुराहरू सर्ट देखिरहेको छु। अब मैले यसलाई रिमुभ गर्ने प्रयास गर्छु हो। तपाईँको यहाँनिर त्यसमा बिप आयो, बिप आयो अनि बिपले भ्यालु कम देखायो र बिप आइरहेको छ। यो चाहिँ मैले मस्पेटलाई रिमुभ गर्दैछु पहिलो क्वेसनमा। मैले मस्पेट प्लस तपाईँको नन पोलर क्यापासिटरहरू देखिरहेको छु। सर्टिङ अवस्थाको अब केसमा तपाईँले यसलाई चाहिँ पहिला रिमुभ गर्नुहोस्। ठिक छ, नन पोलर क्यापासिटर, नन पोलर क्यापासिटरलाई पनि रिमुभ गरेँ। सर्टिङ हटाउँदा जहिले पनि तपाईँको सानो कम्पोनेन्टहरू यता र उता हुनसक्छ, त्यसको लागि चाहिँ तपाईँले नजिकै यो ट्रिकले काम गर्न सक्नुहुन्छ। ठिक छ, अब यतापट्टि हेर्नुहोस्, एकचोटि सर्टिङ हेरौँ, सर्टिङ पोर्सन हट्यो कि हटेन। अझै मेरो सर्टिङ हटेको छैन, सायद मलाई लाग्छ यो चिपमा सर्टिङ गयो जस्तो छ हो। मैले यहाँ पनि सर्टिङ देखिरहेको छु, यहाँ पनि सर्टिङ देखिरहेको छु। मैले यसलाई हटाउँछु, त्यो पनि मस्पेटै हो नि, यो पनि मस्पेटै हो। ठिक छ, यो कुन सेक्सनको छ? यो स्ट्यान्ड बाइक सेक्सनलाई सर्ट गरिरहेछ। ठिक छ, अब यो मैले यहाँ पनि सर्टिङ छ, अझै मेरो सर्टिङ हटेको छैन। यो मेरो सर्टिङ यो बोर्डमा हटिसक्यो, यो मेरो ग्राउन्डिङ पोइन्ट रहेछ। ठिक छ, मेरो यो सर्टिङ हटिसक्यो, हटिसक्यो। अब मैले एकचोटि पावर लगाउन सक्छु। ठिक छ, मैले पावर लगाउँदाखेरि मेरो सर्टिङ हटिसक्यो। अब मैले धेरै बेर लगाउन सक्दिनँ किनकि अब मेरो मस्पेट निक्लिसकेपछि तपाईँको डाइरेक्ट यसको इन्डिकेट भनेको आइसीलाई दिन सक्छु, तर आइसीलाई दिनको लागि हाम्रो मस्पेट छैन। मस्पेट नभइसकेपछि अब मैले यतिका कम्पोनेन्टहरू तपाईँको निकालेको छु, तर यसमध्ये तपाईँको सबै खराब हुँदैन। तपाईँको एकचोटि हेर्नुहोस्, यो मेरो ठिक छ, यो पनि मेरो ठिक छ। यो पनि लगभग ठिक छ। मेरो यहाँनिर एउटा मस्पेट खराब निक्लियो। ठिक छ, मैले यहाँनिर तपाईँको मस्पेट मस्पेट ठिक छ। यहाँनिर हेर्नुहोस्, यहाँनिर एउटा मस्पेट खराब निक्लेको छ हो। अब यही पोषणले गर्दाखेरि तपाईँको बोर्ड डेड भएको हो र तपाईँलाई थाहा हुनुपर्छ सर्टिङ केसमा हटाउनको लागि मेन कुरा चाहिँ तपाईँसँग हडगनहरूको हात बसेको हुनु पऱ्यो र तपाईँलाई ट्र्याकको बारेमा सिकेको हुनुपर्छ तपाईँले हो। त्यसको लागि चाहिँ तपाईँले यो ट्र्याक र यसको सर्टिङ हटाउने पोषण र कसरी हिँड्ने भन्ने कुरालाई चाहिँ तपाईँ यो सिक्नलाई एलायन्समै आउन जरुरी छ हो। र यो नआउँ जतिसम्म तपाईँले यो ट्र्याकको बारेमा जान्नुहुन्न। तर मैले एउटा चाहिँ तपाईँको फर इक्जाम्पल दिएर एउटा ल्यापटपको सर्टिङ हटाएर देखाएँ। यो चाहिँ हाम्रो यो आर्मी क्लबबाट आएको ल्यापटप थियो हो र यसको सर्टिङ चाहिँ यो देखिएको छ। अब मैले चाहिँ तपाईँको जुन
मेरो खराब छ यसलाई चाहिँ म साइड लगाउँछु र मैले यो सही कम्पोनेन्टलाई लगाएर हेर्छु र त्यो खराबको सट्टामा मैले कुनै एउटा अर्को लगाएर हेर्छु हेर्न सक्नुहुन्छ तपाईँले हो यहाँनिर मैले यो सही कम्पोनेन्टहरू लगाउँदैछु यसको एक नम्बर पिनलाई चाहिँ सहीले पनि ध्यान दिने एक नम्बर पिन त्यो बिन्दु दिएको हुन्छ त्यसबाट सुरु हुन्छ यो पोइन्टिङ दिएको हुन्छ पोइन्टिङबाट सुरु हुन्छ र तपाईँको मैले यो कम्पोनेन्ट लगाउन प्रयास गर्दैछु त्यो जुन जहाँ लगाए पनि हुन्छ सर पोइन्ट मिलाएर भन्नाले तपाईँलाई मैले यो यो बारेमा सिकाइसकेको छु है यो भिडियोबाट सबै कुरा भन्नुभन्दा पनि तपाईँलाई मैले यसको बारेमा कसरी लगाउने यसको कसरी छुट्टा गर्नुहुन्छ यसको पोषणहरू के हो भन्ने कुरा चाहिँ मैले तपाईँलाई क्लासमा पनि पढाइसकेको छु लेखाइरहेको छु हो यसको सर्टिङको बारेमा कसरी हटाउने भन्ने कुरालाई चाहिँ मैले देखाइरहेको छु अहिले तपाईँहरूलाई ओके यहाँनिर मैले अर्को लगाएर हेर्छु धेरै हिट भयो हिटिङ भयो भने पनि बोर्ड फुल्लिने सम्भावना आउँछ हो तपाईँको हिटिङ प्रब्लमलाई चाहिँ ख्याल गर्ने भड्कनको हिटिङ प्रब्लम चाहिँ धेरै हुनु हुँदैन ठिक छ मैले भड्कनलाई दुई मिनट रेस्टमा राख्छु र कुनै मैले पुरानो बोर्डबाट यस्तो कम्पोनेन्टहरूमा तपाईँलाई मैले सेम पोजिसनमा लगाएर देखाउँछु तपाईँलाई हो यसको नम्बरको आधारमा पनि लगाउन सक्नुहुन्छ हजुरले हो र यसलाई लगाउने कस्तो बेलामा कुन मस्पेटमा कुनलाई कुनको बेलामा कुनलाई रिप्लेस गर्ने भन्ने कुरा चाहिँ मैले तपाईँलाई लेखाइसकेको कुरा छ बताइसकेको कुरा छ हो र त्यो म देखाएर लगाएर देखाउँछु ठिक छ मस्पेट ठिक छ मेरो र कुन कुन सेक्सनमा कुन च्यानलको मस्पेट लगाएको हुन्छ कुन सेक्सनमा कस्तो मस्पेट लगाउने कुन मस्पेटको जग्गामा कुन लगाउने कुन आइसीको जग्गामा कुन लगाउने भन्ने कुरा चाहिँ मैले प्रायः यो कुराहरू बताइसकेको कुरा हो मैले तपाईँको यो मस्पेटलाई लगाएर एकचोटि हेर्छु ठिक छ मेरो मस्पेट तल खसिरहेको छ हामी यो मस्पेटलाई लगाएर हेर्छौँ यसको पोइन्टिङलाई लगाउँछौँ यो हाम्रो नन पोलर क्यापासिटर है त्यो मस्पेटको कारणले सर्ट भएको रहेछ भन्ने कुरा थाहा पाउनुभयो त्यही भएर मैले तपाईँलाई यो ट्र्याकिङ कसरी लगाउँछ कसरी हटाउँछ भन्ने कुरा चाहिँ अझ मैले क्लासमा पनि तपाईँको हामीले अरू जुन सेक्सनहरू पढ्दा पनि हेरेका थियौँ हो अहिले मैले तपाईँलाई यो रियल पार्ट रियल बेसमा कसरी काम हुन्छ रियल बेसमा काम गर्दा कस्तो हुन्छ रियल बेसमा कम्प्युटरहरू कसरी आउँछन् ल्यापटपहरू कस्ता प्रब्लम आउँछन् जस्तो मैले यो सर्टिङ देखाएँ विभिन्न प्रब्लमहरू तपाईँलाई चिपको प्रब्लम आउँदा कसरी सल्युसन गर्ने चिपको नो डिस्प्ले केस आउँदा कसरी गर्ने भन्ने कुरा हामीले देखि हेरिसकेका थियौँ हो त्यसै गरेर अहिले सर्टिङ केस सर्टिङ ल्यापटप आउँदाखेरि यो बढी मात्रामा अहिले बढी प्रब्लम आइरहेको किनकि हाई भोल्टेजले गर्दाखेरि तपाईँको यस्तो प्रब्लमहरू धेरै आउँछ हो यो प्रब्लमहरू धेरै ल्यापटपमा आउने केस हो अझ तपाईँले अझ म्याक्सिमम् तपाईँको अहिले 34, 31, 34, 37, 35, 41, 35, 42 यो ल्यापटपहरूमा म्याक्सिमम् तपाईँको फोर्थ जेनेरेसन थर्ड जेनेरेसन सेकेन्ड जेनेरेसनहरूमा यो ल्यापटपमा बढी सर्टिङ केसहरू आउने जस्तो चार्जिङको केसमा पनि बढी सर्ट हुने यस्तो केसहरू बढी देखिने र अहिले हामीले यो कम्प्याकको एचपी कम्प्याकको ल्यापटप गरिँदैछ हो र अब तपाईँको यदि सर्टिङले के भन्छ अब त्यहाँ त्यो पोसन चाहिँ तपाईँको यदि त्यो मस्पेटको प्रब्लम रहेछ भने त्यो पोसन सर्ट हुनु हुँदैन हो तपाईँको सर्टिङ लगभग छैन यो त हाम्रो ग्राउन्डिङ पोइन्ट हो अझै पनि प्राइमरी सर्ट देखाइरहेको छ चाहिँ एउटा पोसन सर्ट छ जस्तो लाग्छ मलाई सर्टिङ हटिसक्यो तपाईँको हिटिङले गर्दाखेरि तपाईँ सर्टिङ दिएको जुन चाहिँ हाम्रो अघि तपाईँ रेड बत्ती बलिरहेको थियो अहिले मैले सर्टिङ हटाइसकेँ अब सायद ल्यापटप तपाईँको अन हुने पोसनमा पुगेको होला ल्यापटप अब अन हुनुपर्छ तपाईँको हो ल्यापटप अब
मेरो कुन ल्यापटपमा ओरिजिनल चार्जरले अन हुन्छ, कुन ल्यापटपमा डुप्लिकेट चार्जरले अन हुन्छ, कुन ल्यापटपमा पावर सप्लाईले अन हुन्छ, यो कुराहरू पनि मैले लेखाइसकेको कुरा छ। अब तपाईँको यदि मैले यो ल्यापटपलाई चाहिँ तपाईँको कन्डिसन आयो भने चाहिँ ल्यापटप अन हुनुपर्छ, ठिक छ। अन हुँदैमा डिस्प्ले आउँछ भन्ने पनि छैन, धर्नु ल्यापटप अन भइसक्यो, मेरो इन्डिकेटर आइसक्यो, ठिक छ। मैले ल्यापटपको सर्टिङ केस हटाइसकेँ, अब मेरो डिस्प्ले आउँछ या आउँदैन भन्ने कुरा फर्दरको कुरा हुन्छ। अब मैले यसलाई डिस्प्ले एकचोटि चेक गर्छु, ठिक छ। यो इन्डिकेटर बिचमा पनि हुँदोरहेछ, बिचमा इन्डिकेटर हुन्छ, यसको अनअफ यहाँ छ। तपाईँलाई अलिकति एक्सपिरियन्स रूपमा गइसकेपछि तपाईँलाई स्विचिङ पोइन्टहरू दिएको हुन्छ हरेक ल्यापटपहरूमा, कसैमा यहाँ दिएको हुन्छ, जस्तो तपाईँले 3521 देख्नुभयो भने यो साइडमा दिएको हुन्छ, तपाईँलाई यो कम्प्याकको सिरिजमा हेर्नुभयो भने यहाँनिर दिएको हुन्छ, एचपीको सिरिजमा तपाईँको जुन स्क्वायर सिरिजमा एचपीको ल्यापटपमा हेर्नुभयो भने यहाँनिर दुईवटा पोइन्ट दिएको हुन्छ। त्यो चाहिँ हजुरले जस्तो यो एचपीको बोर्डमा हेर्नुभयो भने हजुरलाई स्विचिङ पोइन्टहरू कहाँ दिएको छ भन्दाखेरि यहाँनिर दिएको छ, यो दुईवटा पोइन्टलाई इन्डिकेटरलाई अन गर्नुभयो स्विचिङ हुन्छ तपाईँको, हो। यस्तो विभिन्न हुन्छ, तर तपाईँले यो भनेको चाहिँ अलिकति तपाईँलाई काम गरेको आधारमा अलिकति एक्सपिरियन्स भइसकेपछि हरेक स्विचिङ पोइन्टहरू थाहा हुन्छ, नभए तपाईँले यो स्विचिङ प्यानल पनि युज गर्न सक्नुहुन्छ, हो। अब हामी यसलाई चाहिँ एकचोटि डिस्प्लेमा हेर्छौँ, यदि हाम्रो डिस्प्ले आएन भने चाहिँ जस्तो हामी फर्दर पोइन्टिङमा जान्छौँ। अब एउटा कुरा चाहिँ तपाईँलाई के हुन्छ भन्दाखेरि तपाईँको डिस्प्ले दियो कि दिएन भनेर हामीले हेर्न पनि सक्छौँ, जस्तो हाम्रो डिसी मिटरले अहिले यो ल्यापटपलाई उठाउँदैन किनकि यो ल्यापटपको चाहिँ तपाईँको एमपिआरएससँग म्याच गर्दैन, तब त्यो भएर चाहिँ तपाईँको डिसी मिटरले काम नगर्न सक्छ यो ल्यापटपलाई, हो। मैले चाहिँ तपाईँ यसले ऊ एमपिआर नपुग्न सक्छ यसलाई, ए तपाईँको उठाएको छैन, हो। तपाईँको म अहिले चाहिँ तपाईँको अब यो ल्यापटपमा जान्छु, यो ल्यापटपको तपाईँको यो चार्जरबाट गर्छु, म चार्जरबाट हेर्छु तपाईँको ल्यापटपलाई अन दियो, हो। अब अन दिएर तपाईँको डिस्प्ले दिन्छ दिँदैन, सायद ल्यापटपमा डिस्प्ले आइसक्यो, हो। सायद ल्यापटपले डिस्प्ले दिइसके जस्तो इन्डिकेटर दिइसक्यो मलाई, ठिक छ। अब मैले यसलाई चाहिँ तपाईँको यो लगाउँछु, ठिक छ। अब यो लगाइसकेपछि एकचोटि म यतिकै स्क्रिनमा हेर्छु, सायद मेरो डिस्प्ले आउला। यदि डिस्प्ले आएन भने एउटा पोर्सन एउटा पोइन्टिङ हुन्छ, त्यो पोइन्टिङ काम गर्दा बित्तिकै म यसमा डिस्प्ले निकाल्छु। जब मैले सर्टिङ केस निकालेँ, सर्टिङ केस आएको ल्यापटपमा सर्टिङ केस हुँदैमा पनि तपाईँको ल्यापटपमा डिस्प्ले आउँछ भन्ने हुँदैन। तपाईँको अब यो पोर्सनलाई हामी चेक गर्छौँ एकचोटि, ध्यान दिनु होला। सर्टिङमा मात्रै डिस्प्ले आइदिएन यो ल्यापटपमा, ठिक छ। अब यो सर्टिङ केसमा मात्रै डिस्प्ले छैन, डिस्प्ले स्क्रिन जोडिसकेका छौँ, सर्टिङमा छैन। अब मैले तपाईँलाई यसको पोर्सन, अब यदि यो भइसकेपछि म सुई सुटी तपाईँलाई देखाउँछु। अब मलाई लाग्छ तपाईँको यसको कन्टिन्युटी पछाडि पोइन्टिङ दोस्रो आउँछ, तपाईँको यसको पोइन्टिङ चाहिँ तपाईँको सायद मलाई लाग्छ यसको चिपले ओभर हिटिङ दिइरहेको छ यस्तो बोर्डहरूमा। एकचोटि सिधै म चिपमा जान्छु, चिप भनेको तपाईँको छ नि, एकछिन एकछिन तपाईँको सायद बोर्डले इन्डिकेट दिइसक्यो मलाई, हो। तपाईँको यसको प्रब्लम मैले थाहा पाइसकेँ, हो। यसको बारेमा मैले चाहिँ तपाईँलाई यो भिडियोमा बोल्नुभन्दा पनि मैले लेखाइसकेको छु, कुन सेक्सनमा कस्तो पोजिसनमा काम गरिसकेपछि कहाँ जान्छ भनेर मैले डाइरेक्ट इन्डिकेट जाने बाटोहरू सिकाइसकेको छु, हो। त्यही आधारमा म जान्छु, तपाईँलाई म यो भिडियो मार्फत सबै डिटेल्स चाहिँ नबताउँ है, तपाईँलाई म सेक्सनको पोइन्टिङ नदेखाइकन म काम गर्न सुरु गर्छु, ठिक छ। म मेरो तले काम गर्छु हजुरलाई, अब यो कुराहरू मैले बताइसकेको कुरा हो तपाईँलाई क्लासमै, र तपाईँले पनि थाहा पाइरहेको कुरा हो कहाँ जानुहुन्छ र कसरी गर्नुहुन्छ भन्ने कुरा। तपाईँले देख्नुभयो आज सर्टिङ केस कसरी हट्छ ल्यापटपमा, हो। म एउटा काम गर्छु, सर्टिङ केस हटाइसकेपछि अब ल्यापटपको डिस्प्ले चाहिँ निक्लिन्छ तपाईँको, ठिक छ। हजुर,
अब मैले यहाँ काम गरिसकेँ तपाईँको हो, मैले तपाईँको विभिन्न चिपको काम पनि गरिसकेँ र अब मैले डिस्प्लेको चेकिङ पनि गरिसकेँ। अब तपाईँलाई मैले यो ल्यापटपमा डिस्प्ले देखाउँछु हो। हामीले भर्खर यो ल्यापटपको काम गरिरहेका थियौँ, जुन सटिङ केस हट्दैमा डिस्प्ले आएन र तपाईँको ल्यापटपको एउटा पोर्सन काम गर्दैमा डिस्प्ले आउँछ भन्ने पनि हुँदैन। तपाईँको कुनै ल्यापटपहरू हामी सानो नन पोलर क्यापासिटर सर्ट हुँदा पनि डिस्प्ले आइरहेको देखेका थियौँ भने कुनै ल्यापटपमा अलिकति तपाईँको बिग प्रब्लम आउनसक्छ हो, तपाईँको अलिकति प्रब्लम क्रिएट बढी हुनसक्छ तपाईँको हो। अब हामी एकचोटि यो ल्यापटपलाई चेक गर्छौँ, डिस्प्ले फ्याँक्छ कि, सायद अब डिस्प्ले आउनुपर्छ यो ल्यापटपमा तपाईँको हो। हेर्छौँ हामी, सटिङ केस हटाएको कुरा त बुझ्नुभयो तपाईँहरूले? हजुर। अब सटिङ केस त्यो अवस्थामा जुन सटिङ आउँछ त्यो हटाउने तरिका चाहिँ त्यही नै हो। तपाईँ जुनसुकै ल्यापटपहरूमा जस्तो मैले हरेक पोर्सनको हरेक सेक्सनलाई जस्तो चार्जिङ सेक्सनमा प्रब्लम आएर चार्जिङ सर्ट हुँदा कस्तो हुन्छ र ल्यापटप डेड कन्डिसनमा आएर सर्ट हुँदा कस्तो हुन्छ, ल्यापटप डेड कन्डिसन आउँदा कस्तो हुन्छ र ल्यापटप डिस्प्ले नआउँदा कस्तो हुन्छ, ल्यापटपको कुन सेक्सनमा प्रब्लम आउँदा कस्तो रियाक्सन आउँछ, कस्तो पोर्सनमा चेक गर्ने, कस्तो पोर्सनमा आउँदाखेरि सर्किटमा जाने भन्ने कुरा चाहिँ मैले तपाईँलाई क्लासमा पनि बताइसकेको कुरा हो। जस्तो अब रियल काम गर्दाखेरि कस्तो हुन्छ र त्यही अनुसार तपाईँको जस्तो हामीले जुन पढियो त्यो अनुसार तपाईँको छ कि छैन भन्ने कुराहरू मैले विभिन्न ल्यापटपहरूमा पनि देखाइसकेँ र आजको क्लासमा मैले तपाईँलाई यो सटिङको बारेमा देखाइसकेँ हो। र सटिङ केस हट्दैमा पनि तपाईँको डिस्प्ले आउँदो रहन्छ भन्ने कुरा तपाईँले देख्नुभयो हो। अब यसलाई चाहिँ हामी एकचोटि चेक गरेर हेर्छौँ, सायद हाम्रो तपाईँको ल्यापटपमा डिस्प्ले आउँछ कि हो। अब यसलाई चाहिँ हामी जोडौँ डिसिमिटरमा अहिले उठाउँदैन, डिसिमिटरबाट उठाउँदैन मैले भनिसकेँ, हामीले चार्जरबाट हेर्छौँ। ल्यापटप अन भइसक्यो, ल्यापटप अझै डिस्प्ले दिएन। सायद मलाई लाग्छ यो चिप ओभर हिट भइरहेको छ, यो चिपले मलाई प्रब्लम दिइरहेको छ, यो चिपको भ्यालु सायद लो भइसक्यो, त्यो भएर तपाईँको ल्यापटपले डिस्प्ले दिएन। ओके है, अब यसकेटी म चिपको भ्यालु हेर्छु हो। अब म चिपको एकचोटि भ्यालु चेक गर्छु। ल हेर्नुहोस्, मेरो चिपमा चाहिँ एकदमै प्रब्लम आइसकेछ, तपाईँले देख्न सक्नुहुन्छ हो। अब मैले यो अवस्थामा सबैसँग हड्कन नहुन सक्छ है, नहुने अवस्थामा कसरी यो चिपलाई काम गर्ने भन्ने कुरा चाहिँ म एकचोटि देखाउँछु तपाईँलाई हो। अब हेर्नुहोस्, यो हामीसँग यो बिजिए पेस्ट हुन्छ, यो बिजिए पेस्टलाई एकचोटि लगाउने, ध्यान दिने, जबसम्म तपाईँको एकदम हात बसेको अवस्था छ भने बिजिए मेसिन नै चाहिन्छ भन्ने छैन तपाईँको हो। बिजिए मेसिन तपाईँको लगानी ठुलो छ है। अब बिजिए मेसिन तपाईँ भ्यालीभित्र हुनुहुन्छ भने त एलायन्स सधैँछ र भ्यालीभन्दा बाहिर हुनुहुन्छ तपाईँले काम गर्ने हो, हड्गनले पनि गर्न सक्नुहुन्छ। टेम्परेचर मिलाउनुहोस् हड्गनको, मेन कुरा तपाईँलाई हड्गनको टेम्परेचर मिलाउन मैले सिकाइसकेको छु हो। र टेम्परेचर मिलिसकेपछि म एकचोटि यसलाई काम गरेर हेर्छु। मैले काम गरेको हजुर
योभन्दा त मैले तपाईँलाई रियल क्लासमा पनि देखाइसकेको र क्लासको धेरै ल्यापटपहरूमा तपाईँले पिसिएसको कुराहरू पनि देख्नुभएको, चिप कसरी रिबोलिङ गर्ने, यदि हडगन के अरे हामीसँग बिजे मेसिन छैन भने कसरी काम गर्ने, कसरी यसरी फङ्सन गरेको हुन्छ भनेर यसको डायग्रामको बारेमा पनि मैले पढाइसकेको कुरा छ। र तपाईँले अहिले मैले सटिङ हटाउँदैमा पनि तपाईँको ल्यापटपले डिस्प्ले दिएन र मैले तपाईँको सेक्सनको अनुसार अथवा अहिले इन्डिकेटर दिए अनुसार तपाईँको मैले चिपको भ्यालु हेरेँ, अब यो चिपले काम गर्छ गर्दैन एकचोटि हेरौँ, नभए हाम्रो यो चिपलाई चाहिँ रिभोलिङ गरेर हेऱ्यो भने, रिभोलिङ गऱ्यो भने 100% डिस्प्ले आउँछ, ल्यापटपमा अरू प्रब्लम हुँदैन। एकचोटि यसलाई चाहिँ हामी केही समय वेट गरौँ, किनकि तपाईँको कुनै पनि कुरा हिटिङ दिइसक्यो, बिजे मेसिनले हुन्थ्यो भने तपाईँले बिजे मेसिनले हुन्थ्यो भने आफै तपाईँको हिटिङ गरिदिन्थ्यो र तपाईँको आफै कुलमा आएर काम गरिदिन्थ्यो, तर हामीले अहिले हडगनबाट काम गरेको हुँदा हडगनले तपाईँको काम गर्न सकिँदैन र तुरुन्तै चेक गर्नु हुँदैन, हिटिङ हुँदा हुँदै चिपको बल्बहरू तपाईँको यताउति हुनसक्छ हो, र तपाईँको बिजे मेसिन किन्ने क्षमता छैन र तपाईँसँग हात बसेको छ, यसको बारेमा तपाईँलाई पुरै ज्ञान लिइसक्नुभएको छ, पढिसक्नुभएको छ भने चाहिँ तपाईँले हडगनबाट पनि काम गर्न सक्नुहुन्छ हो। र तपाईँले यदि हडगनको हात बसेको छैन भने चाहिँ तपाईँले यसरी हडगनबाट हिट नहान्नुहोस्, किनकि तपाईँले हिट हान्दा ब्यालेन्स अनब्यालेन्स भइदियो भने त्यो बन्ने चिज पनि बिग्रन्छ, खराब हुन्छ है। अब हेरौँ एकचोटि टेस्ट गरेर हेरौँ। ओके, चिपले वर्किङ गरेन, तपाईँको चिपलाई एकचोटि रिभोलमा रिभोलिङ नगरिकन यसले चाहिँ डिस्प्ले दिँदैन तपाईँको है, यसले यो चिपले वर्किङ गरेको अवस्था छैन र तपाईँको जुन हामीले जुन टार्गेटले सटिङ गरेका थियौँ अब पछि चाहिँ अब चिपमा पनि प्रब्लम आयो, अब यसलाई चाहिँ तपाईँले एकचोटि बिजे मेसिनबाट रिभोल्भ गर्नुभयो भने सायद यो प्रपरली ल्यापटपमा डिस्प्ले आइसक्छ, तपाईँको अरू सेक्सनमा प्रब्लम छैन, चेक गरिसक्यौँ हामीले, अब सेक्सन बिनाको प्रब्लम चाहिँ तपाईँको अब चिपले प्रब्लम दियो तपाईँको, अब यस पछाडि चाहिँ तपाईँले चिपलाई रिभोल्भ गर्ने हो, चिपलाई रिभोल्भ गर्नुभयो भने तपाईँको डिस्प्ले यसमा चाहिँ आउँछ, यदि डिस्प्ले अहिले डिस्प्ले दियो भने पनि तपाईँको प्रपरली ल्यापटप चाहिँ धेरै टाइम चाहिँ चल्दैन हो। ओके, यसलाई चाहिँ रिभोलिङ गरे मात्रै तपाईँको प्रपरली यसको सल्युसन हुनसक्छ, र ल्यापटपले तपाईँको एकदम हिटिङ दिइरहेको छ, चिपले एकदम तातिरहेको अवस्था छ, रिभोलिङ भन्दाखेरि तपाईँको यो चिपलाई फेर्नुपर्ने बिजे मेसिनमा हाल्ने, बिजे मेसिनबाट तपाईँको चिपलाई चेन्ज गर्ने त्यो कुरा पनि मैले देखाइसकेको कुरा छ, अब यसलाई चाहिँ पनि तपाईँले रिभोलिङ गऱ्यो भने यो ल्यापटपमा फाइनल डिस्प्ले आउँछ। ओके,